जुन हाम्रो अस्ति घन्टी बाबाले घन्टी बाबाको त भन्नु तपाईँले बुझाउनु पर्दैन होला। घन्टी बाबा र उहाँको साथीहरूले जुन प्रेस कन्फरेन्स गरेको थियो त्यसको रिप्लाई चाहिँ म 3 तारिकको बादमा आइरहनेवाला छु। त्यति बेलासम्म म आशा गर्छु उहाँको मुख्यमन्त्री र पार्टीको गभर्मेन्ट मुख्यमन्त्री र गभर्मेन्ट पनि गर्छु। त्यो 3 तारिकको बादमा म जवाब दिन्छु। नयाँ मेम्बर्स आउनुपर्छ, प्लेयर्सहरू आउनुपर्छ। सेम मेम्बर 40 सालमा 30-40 सालमा एउटा र दुईटा मात्रै नयाँ मेम्बर छ सिक्किम फुटबल एसोसिएसन। सेम मान्छेहरू गइरहेको छ, कतिजना सायद गर्नु सक्दैन। किन हामी नयाँ मान्छे ल्याउँदैनौँ? त्यसले गर्दा हामी चाहन्छौँ कि सिक्किम फुटबल एसोसिएसनको प्रेसिडेन्ट पनि हामी चेन्ज गर्नुपर्छ र अब सिक्किमको लागि हामी अगर फुटबल अगाडि लाने छ भने चाहिँ राइट मान्छेले लिएर राइट काम गर्ने मात्रै लिएर। गुड आफ्टरनुन। आजको प्रेस कन्फरेन्स मोस्टली अन अल इन्डिया फुटबल फेडरेसनको प्रेसिडेन्टको इलेक्सनको लिएर म बोल्नु गइरहेको छु र इनफ्याक्ट अहिले अल इन्डिया फुटबल फेडरेसनको प्रेसिडेन्टको पोस्टको लागि 2 जनाको नोमिनेसन मात्रै गएको छ। त्यो 2 जनामा म एकजना हुँ र अर्को मेरो अर्को क्यान्डिडेट हुनुहुन्छ कल्याण चौबे, एक्स गोलकिपर मोहन बगान खेल्नु भएको र धेरैलाई चाहिँ कल्याण चौबेको अलिकति ब्याकग्राउन्ड थाहा छैन र अलिकति म उहाँको डिटेल पनि लिन चाहन्छु। कल्याण चौबे क्यालकाटाको प्लेयर हो र उहाँ मोहन बगान इस्ट बेङ्गलमा सायद 2-3 साल खेल्यो होला र म आफै पनि मोहन बगानको क्याप्टेनसिप गर्दाखेरि 1 साल उहाँ मेरो अन्डरमा सेकेन्ड गोलकिपरमा खेल्नु भएको थियो र उहाँको इनफ्याक्ट अहिले सुप्रिम कोर्टले 250 जनाको एमिनेन्ट फुटबलर्सको लिस्ट निकाल्यो, त्यसमा पनि उहाँ थिएन र उहाँले सिनियर नेसनल्स खेल्नु भएको छैन कुनै पनि र खालि क्लब फुटबल खेल्नु भयो र त्यसको बादमा रिटायर हुनु बित्तिकै उहाँले एउटा कोचिङमा पनि आइन, क्लब फुटबल पनि गरेन, एसोसिएसनमा पनि आइन। उहाँ सिधै राजनीतिमा गएर बिजेपी पार्टीदेखि उहाँले बेङ्गलदेखि 2टा इलेक्सन लड्यो र उहाँ एउटा पोलिटिकल पार्टीको पनि बेङ्गलदेखि हुनुहुन्छ र उहाँको नोमिनेसन चाहिँ उहाँलाई नोमिनेसन चाहिँ गरे गुजरातको फुटबल एसोसिएसनले। त्यो चाहिँ उहाँको ब्याकग्राउन्ड। तर आज सबैभन्दा दुःखको कुरा चाहिँ यहाँ छ कि हाम्रो सिक्किम फुटबल एसोसिएसनको प्रेसिडेन्ट मेनला इथेन्पा उहाँले चाहिँ गएर अपोजिसनलाई कम्प्लिटली फुल आउट सपोर्ट गर्दैछ। म आफैले पनि रिक्वेस्ट गरेँ, हाम्रो जेनरल सेक्रेटरी फुटबल सिक्किम फुटबलकोले पनि गरेर अर्को स्टेट एसोसिएसन्सहरूले पनि धेरै रिक्वेस्ट गरे कि भाइचुङ भुटियालाई नोमिनेसन गर्नु भन्दा पनि उहाँले मागेन र आज मेनला इथेन्पा सिक्किम फुटबल एसोसिएसनको प्रेसिडेन्ट हो र सिक्किम उहाँलाई फुटबल फेडरेसनमा मेनला इथेन्पा भनेर चिन्दैन, उहाँलाई सिक्किम फुटबल एसोसिएसनको प्रेसिडेन्ट भनेर चिनिन्छ। जब उहाँ सिक्किम र फुटबललाई रिप्रेजेन्ट गरेर जान्दैछ त्यसको मतलब उहाँले आज सारा सिक्किमको फुटबलर्सहरू, क्लब्सहरू, सिक्किमको फुटबल फ्यान्सहरूको लिएर उहाँले रिप्रेजेन्ट गर्दैछ फेडरेसनमा र उहाँ फेडरेसनमा गएर चाहिँ सिक्किमको लागि फुटबलको लागि के माग गर्दैछ। तर उहाँ आज सिक्किम फुटबलको लागि कुनै मागहरू नगरेर चाहिँ अर्को पार्टीसँग मिलेर उहाँले आफ्नो पदको पोस्टको लागि मात्रै उहाँले माग गरिरहेको छ। सिक्किम फुटबलको लागि कुनै माग गरेको छैन। उहाँले निकै बार्गेन गर्यो ट्रेजररको पोस्टको लागि। लास्टमा गुजरातको एफएको मान्छेले भने ट्रेजरर दिनु सक्दैन, खालि एक्जिक्युटिभ कमिटी मेम्बर मात्रै दिन्छु भने र उहाँ आज एक्जिक्युटिभ कमिटी मेम्बर लिएर आफ्नो पद लिएर सिक्किम फुटबलको केही मागसाङ छैन उसको लागि, आफ्नो पदको लागि मात्रै बसिरहेको छ। अब सिक्किम फुटबल एसोसिएसनमा हामी पनि मेम्बर छौँ। म आफै पनि चेयरम्यान टेक्निकल कमिटी छु, लास्ट 6 इयर्सदेखि मेम्बर छ र म आफै एउटा फुटबल अभियसली एउटा फुटबलर त छु नि, बिकज सिक्किमको फुटबललाई एउटा इन्डियामा म्यापमा लाँदाखेरि मेरो पनि धेरै बलिदान छ, मेरो कन्ट्रिब्युसन धेरै छ। इनफ्याक्ट अब फुटबलरको हिसाबमा पनि नहेऱ्यो भने पनि एउटा स्टेट एसोसिएसनको एक्जिक्युटिभ कमिटी मेम्बर हो म र म एउटा स्टेट एसोसिएसन आफ्नै सिक्किम स्टेट एसोसिएसनको एक्जिक्युटिभ कमिटी मेम्बर, चेयरम्यान कमिटी लिड र एउटै टिमको भएर उहाँ हाम्रो प्रेसिडेन्ट एउटै टिमको भएर बरु एउटै टिम भएर लड्नु पर्नेमा
मेनला इथेन्पा चाहिँ गएर अर्को टिमसँग गएर म्याच फिक्सिङ गर्दैछ, त्यो पनि आफ्नै एउटा पदको लागि, एउटा पोस्ट आफ्नो त्यही भयो। म जब सिक्किम फुटबल एसोसिएसनमा आएकोदेखि मसँग धेरै आउनुभयो, आगे पल जङ्गीको हाम्रो आगे फुटबल जेनरल सेक्रेटरी हुनुहुन्छ अर्जुन राई, हामी 3-4 जना आएकोदेखि हामीले आउनु बित्तिकै फर्स्ट इयर्स 2017मा हामीले मैले खुद एउटा कर्पोरेट हाउस लिएर हामीले 15-20 लाखको स्पोन्सर गरेर हामीले लिग गऱ्यौँ, मैले खुद लिएर आएँ। कोभिडको अगाडि मैले लास्ट 3 इयर्स मैले स्पोन्सर मेरो खुद लिएर आएर लास्ट 3 इयर्स एन्टायर किटिङदेखि लिएर बलदेखि लिएर सिक्किम फुटबल एसोसिएसनलाई मैले स्पोन्सरसिप लायो, विच इज 20 to 30 लाख वर्थ स्पोन्सरसिप लायो। सिक्किमको कुनै टिम, गर्ल्स टिम भनौँ, बोइज टिम भनौँ, अन्डर 17, अन्डर 19, जुनियर नेसनल, सिनियर सन्तोष ट्रफी टिम, कुनै टिमलाई हामीले किट किन्नु परेन। सबै टिमलाई मैले स्पोन्सर, जुन चाहिँ बाहिर पन्जाबको कम्पनी थियो उहाँहरूलाई स्पोन्सर गरेर 3 इयर्स कम्प्लिटली स्पोन्सरसिप गरेर हामीले सिक्किम टिमलाई स्पोन्सर गरेर मैले उहाँले लिएर आएँ। त्यो मात्रै न, रेगुलरली हामी युनाइटेड सिक्किम फुटबल क्लबकोदेखि हामीले स्पोन्सर टिम्सहरूलाई, गर्ल्स टिम्स, को टिम्सहरूलाई हामीले गरिरहेको नै छौँ। इनफ्याक्ट गर्ल्सको टिमलाई म आफ्नो इन्डिभिजुअली गएर सिलगढीमा उहाँहरूको ट्रेनिङको बस्ने, ट्रेनिङको ग्राउन्डहरू हामीले मिलाएर एटलिस्ट वेदर एक्लोमेटाइज गर्नुपर्छ भनेर त्यहाँ पनि हामीले गरेर मैले गरेर पठाएँ। आज मैले यति गरिरहेको छु सिक्किम फुटबल, ठिकै छ फुटबल प्लेयरको हिसाबमा हेरेन मिल्न सके। अब सिक्किममा फुटबल लिएर मैले के गरेँ, फुटबल खेलेर सिक्किमको म्याचमा सिक्किम फुटबललाई कहाँ लियो, त्यो नै एटलिस्ट एउटा टिम, एउटा एक्जिक्युटिभ कमिटी मेम्बर, आफ्नै एसोसिएसनको एउटा मेम्बर उठ्दैछ, त्यो मेम्बरलाई पनि उहाँले नसकेर एउटा नोमिनेट पनि नगर्ने, त्यो पनि के को लागि, आफ्नै पदको लागि, एउटा पोस्ट पाउनु लागि। उहाँहरूको मिटिङमा दिल्लीमा क्लोज डोरमा हामी बस्नु पाएन, बिकज एसोसिएसन्सहरूको मात्रै मेम्बर मिटिङ भयो। त्यो मिटिङमा हाम्रो अरू एसोसिएसनको पनि साथीहरू मेरो पनि धेरै थियो। त्यो मिटिङ खालि एसोसिएसन बस्दाखेरि त्यति बेला पनि उहाँले पुरै खालि आफ्नो पद ट्रेजररको लिएर पुरै बार्गेन गर्यो। त्यहाँदेखि उहाँले ट्रेजरर नपाउँदा चाहिँ गुजरात एफएले उहाँलाई एक्जिक्युटिभ कमिटी मात्रै दिँदाखेरि उहाँले त्यो एक्सेप्ट गर्यो। त्यसको बादमा जब गुजरात एफएले अब हामी प्रेसिडेन्ट चाहिँ यो व्यक्तिलाई चलाउनुपर्छ भनेर कल्याण चौबेलाई लिएर आउँदा चाहिँ धेरै स्टेट एसोसिएसन्सहरू रिस्यो। अगर एउटा प्लेयर नै ल्याउने भने हामी किन भाइचुङ भुटियालाई नल्याउने, उहाँको एक्सपिरियन्स छ, उहाँको जान्छ, फिफामा गएर उहाँले रिप्रेजेन्ट गर्न सक्छ, फुटबल इस्युज जान्छ। र धेरै एसोसिएसनलाई पोलिटिकल इन्फ्लुएन्स भएर पोलिटिकल क्यान्डिडेट भयो भनेर धेरै एसोसिएसन रिसाएर इनफ्याक्ट 5-6वटा एसोसिएसन त्यो मिटिङदेखि वकआउट पनि गर्यो। र 2-3वटा एसोसिएसनलाई मेनला एथेन्पालाई यति साह्रो रिक्वेस्ट गरे कि तपाईँले भाइचुङ भुटियालाई नोमिनेट गर्नुहोस्, हामी सघाउँछ लिएर आउनुपर्छ। यदि यस्तो जुनियर प्लेयर लिएर आयो भने त हामी किन राम्रो एउटा सिनियर प्लेयरले जसले इन्डिया यति खेलेको लिएर आउँ भन्दा पनि मेनला एथेन्पाले मानेन। यदि मेनला एथेन्पाले त्यो रङ हो होइन भने म त्यो 2 जना जुन एसोसिएसनको अर्को स्टेटको एसोसिएसनको मान्छेहरू लिएर पनि यहाँ प्रेस कन्फरेन्स गराउन सकिन्छ, या त भिडियोमा उहाँहरूको मेसेज गराउन सक्छ। त्यति रिक्वेस्ट गर्दा पनि उहाँले आफ्नो इन्डिभिजुअल एउटा स्वार्थको लागि, एउटा पोस्टको लागि कम्प्रोमाइज गरेर बसिरहेको छ। आज म क्यान्डिडेट हो, अर्को कल्याण चौबे हाम्रो अर्को फुटबलर छ। आज क्यान्डिडेटलाई केही सोधेको छैन कि के गर्नु सक्छ हाम्रो स्टेटको लागि, सोध्नु पर्यो। 2टा क्यान्डिडेट छ, उहाँले सोध्नु पर्यो सिक्किम फुटबललाई के गर्ने, तपाईँले फेडरेसनमा पोस्ट पाएर प्रेसिडेन्ट गर्ने के गर्नु सक्छ। एउटा केही सोधेको छैन सिक्किम फुटबललाई के गर्ने। लास्ट 2 इयर्सदेखि वर्किङ प्रेसिडेन्ट, त्यहाँदेखि त्यसको बादमा 2 इयर्स प्रेसिडेन्ट, 16 साल भइसक्यो। फेडरेसनदेखि उहाँले अझैसम्म उहाँले विनिङ क्यान्डिडेटलाई पहिला 2 खेप भोट गर्यो, विनिङ क्यान्डिडेटलाई हाल्यो। विनिङ क्यान्डिडेटलाई जिताइरह पनि उहाँको जो प्रेसिडेन्ट थियो त्यति बेला पनि उहाँले सिक्किम फुटबलको लागि किन लिएन, फेडरेसनदेखि किन फन्डहरू लिएन, कोचेसहरू आएर हाम्रो नानीहरूलाई ट्रेनिङ किन गरेन। र अहिले सुन्नुमा आउँदा चाहिँ उहाँले हाम्रो एसएफएको 1-2 जना मेम्बरलाई भन्दो रहेछ कि होइन हामी म चाहिँ विनिङ क्यान्डिडेटलाई अलिक सपोर्ट गर्छु, अन्त अर्को फेरि कसलाई चाहिँ फेरि होइन अलिक प्रेसर पनि छ भन्दै रहेछ। अरे विनिङ क्यान्डिडेट तपाईँलाई कसरी थाहा? इलेक्सन भएकै छैन, 2 तारिक हुँदैछ, तपाईँलाई चाहिँ कसरी थाहा विनिङ क्यान्डिडेट ऊ हो भनेर? तपाईँले पहिला पनि ठिकै छ ऊ विनिङ क्यान्डिडेट, तपाईँले पहिला पनि विनिङ क्यान्डिडेटलाई भोट गरेको त 2 टर्म जितायो त, त्यति बेलासम्म के गर्यो विनिङ क्यान्डिडेटले?
तपाईँले केही फन्डहरू लियो, केही सिक्किममा कोचेसहरू लायो, कोचिङ एक्सपर्ट्सहरू लिएर नानीहरूलाई ट्रेनिङ गरायो, लिग गर्नु लागि कुनै पैसाहरू लिएर आयो, विनिङ क्यान्डिडेटलाई त्यति बेला पनि त उहाँले भोट गरेको थियो। अब यस्तो व्यक्तिहरू मेनला एथेन्पा जस्तो आज सिक्किम फुटबल चलाउँदैछ। अब यही व्यक्तिहरू एक्जिक्युटिभ कमिटीमा फुटबल फेडरेसनमा छ, अल इन्डिया फुटबल फेडरेसनमा। आज कतिजना नानीहरू हामी खुन पसिना दिएर हामी इन्डिया चाहिँ कहिले वर्ल्ड कप खेल्ने सोच्दैछौँ। मेनला एथेन्पा जस्तो मान्छे चाहिँ फेडरेसनको एक्जिक्युटिभ कमिटी जसले चाहिँ डिसिजन बनाउँछ फुटबलको, त्यस्तो व्यक्ति चाहिँ बसेर फुटबल इन्डियाको चलाउने र इन्डियालाई वर्ल्ड कप खेलाउने, जसमा चाहिँ आफू पनि कहिले लाइफमा फुटबल पनि खेलेको छैन, क्लब पनि चलाएको छैन, उसको आफ्नै एउटा पोस्ट र पद त्यति मात्रै उहाँले लिएर छ। अब यस्तो व्यक्तिकोमा हामीले चाहिँ इन्डियन फुटबल हातमा दिने, सिक्किम फुटबल हातमा दिनु। इनफ्याक्ट मैले स्टेट एसोसिएसनलाई के प्रपोज गरेँ, अगर यदि मलाई प्रेसिडेन्ट बनायो भने म के दिन सक्छु। मैले स्टेट एसोसिएसनले भने म तपाईँहरूलाई जुन चाहिँ लिग गर्ने पैसा, ग्रासरुटमा टुर्नामेन्ट गर्नु लागि म फन्ड दिन्छु, कोचेसहरू एक्सपर्ट कोचेसहरू म सिक्किममा यो हरेक स्टेटलाई, सिक्किमलाई इनफ्याक्ट सिक्किमलाई पनि हरेक स्टेटलाई मिनिमम 40 to 50 लाख म दिनु चाहन्छु। कारण आज इन्डियन फुटबलमा अल इन्डिया फुटबल फेडरेसनमा 50 करोड एफएसडिएलले दिन्छ, रिलायन्सले 40 to 50 करोड गभर्मेन्ट अफ इन्डियाले दिन्छ टुर्नामेन्ट्स गर्नु लागि, नेसनल टिमको ट्रेनिङको लागि। अलमोस्ट 100 करोड 90 to 100 करोड आउँदैछ। त्यहाँदेखि त्यो पैसादेखि राम्रो सेक्सन पैसा, एउटा राम्रो पोर्सन निकालेर हामी हरेक स्टेटलाई दिन चाहन्छौँ। त्यसमा सिक्किम पनि छ, जसमा कि एटलिस्ट 40 to 50 लाख एभ्री इयर दिन सकिन्छ, ताकि त्यो सिक्किम फुटबल एसोसिएसनले आफ्नो ग्रासरुट नानीहरूको ट्रेनिङ गराओस्, कम्पिटिसन गराओस्, लिग गराओस्। कारण हाम्रोमा अहिले प्रब्लम, धेरैभन्दा ठुलो प्रब्लम छ हाम्रोमा, स्टेट एसोसिएसनमा पैसा लिग गर्ने छैन। नानीहरू क्याम्प जान्छ, जुनियर नेसनल सन्तोष ट्रफी, उनीहरूलाई क्याम्प 1 हप्ता 10 दिनको क्याम्प गर्ने पैसा छैन। इनफ्याक्ट 2-3 साल अगाडि सन्तोष ट्रफी बोयकट गरे टिमले, कारण क्याम्प गर्दैन भनेर। हाम्रो एसोसिएसनले के भने, मेन्ला सरले पैसा छैन, यो पैसा म दिन चाहन्छु। तर उहाँलाई केही फिकर छैन, उहाँलाई को प्रेसिडेन्ट होस् के आओस्, मेरो आफ्नो पद चाहिँ होस्, म चाहिँ ट्रेजरर एउटा एक्जिक्युटिभमा होस्, मेरो पोस्ट चाहिँ हुनुपर्छ, बाँकी फुटबल जहाँसुकै जाओस्। एउटा प्रेसिडेन्ट भनेर स्टेटको एउटा प्रश्न गर्नु पर्यो नि दुईटा क्यान्डिडेटलाई। मलाई प्रश्न अझैसम्म गरेको छ नि मेन्ला सरले, लु मलाई सिक्किमकै छैन भए पनि एउटा क्यान्डिडेट हो, लु सोध्नु त पर्यो सिक्किमको लागि के गर्छ, तपाईँको प्रेसिडेन्ट भयो भने केही पद केही सोध्नुहरू केही छैन सिक्किमको कसरी डेभलप गर्ने, खालि मलाई चाहिँ ट्रेजरर देऊ कि नभए मलाई चाहिँ एक्जिक्युटिभ कमिटी देऊ। मलाई अब अप्ठ्यारो उसलाई माग्नु अप्ठ्यारो लाग्यो होला, म पनि सिक्किम फुटबल एसोसिएसनको एक्जिक्युटिभ कमिटीमा, त्यही कारणले अर्को टिमसँग गएर त्यहाँ बार्गेनिङ गरेर मागेर आज एक्जिक्युटिभ कमिटीमा उहाँ भइरहेको छ त्यो ग्रुपमा। यो खालको हामीले गर्नु थालेपछि अब अर्को उहाँले भन्दैछ हाम्रो एसएफए मेम्बरलाई प्रेसर छ। अब यो कसकोदेखि प्रेसर छ? मैले पनि सुन्नुमा पाउँदैछु कि एसकेएम पार्टी त भन्दैन, एसकेएमको 1-2 नेताले उहाँलाई प्रेसर गर्दैछ र मलाई भोट गर्नु नगर्नु भन्दैछ। र म यही भन्न चाहन्छु एसकेएमको नेताहरूलाई पनि, 1-2 नेता जसले प्रेसर गर्दैछ मेन्लालाई भोट नगर्नु भन्दैछ, प्लिज फुटबलको यो जुन चाहिँ इलेक्सन छ तपाईँले इन्टरफियर नगर्नुहोस् एसकेएमको नेताहरूलाई। यदि सिक्किमको डेभलप गर्नु छ, सिक्किमको फुटबल अगाडि लानु छ भने तपाईँहरूले इनफ्याक्ट मेन्लालाई त तपाईँले उसलाई एब्सटेन्ट गर्नुपर्छ भन्नु लगाउनु 2 तारिक। कारण यो मान्छे आफ्नो गद्दारको लागि जे पनि गर्छ, उहाँको भोट चाहिएन मलाई। त्यहाँ भोट गएर पनि उसले के गर्छ मलाई थाहा छ। सिक्किममा हाम्रो सारा सिक्किमको फुटबल सपनालाई उहाँले डुबाउँछ। बरुभन्दा 2 तारिक एसकेएमको जुन 1-2 नेताले जो प्रेसर गर्दैछ मेन्लालाई, जसले अलिकति नगर भाइचुङलाई भोट नगर भन्ने, वो मेन्लालाई एडभाइस गर्नु कि एब्सटेन्ट बस्नु भनेर सिक्किम फुटबलको लागि। इनफ्याक्ट लास्ट इलेक्सनमा, लास्ट जेनरल एजिएम मिटिङमा एसएफएको सिक्किम फुटबल एसोसिएसनको, त्यसमा पनि हामीले कुरा राखेको थियौँ कि सिक्किम फुटबल एसोसिएसनको एकाउन्ट लिएर धेरै मिसयुज भएको छ, मिसएप्रोप्रिएसन भएको छ फन्ड लिएर। र यो 3 तारिक इलेक्सनको बादमा, फुटबल फेडरेसन इलेक्सनको बादमा 3 तारिकको बादमा म कोर्टमा गएर सिक्किम फुटबल एसोसिएसनको एकाउन्ट्सलाई थर्ड पार्टी, इन्डिपेन्डेन्ट पार्टी आएर इन्भेस्टिगेट गर्नु म कोर्टमा गएर माग्न चाहन्छु। कारण अहिले भर्खरै सुप्रिम कोर्टमा पनि इनफ्याक्ट हियरिङमा, लास्ट हियरिङमा अल इन्डिया फुटबल फेडरेसनको पनि एकाउन्ट्स एउटा इन्डिपेन्डेन्ट कम्पनीलाई इन्भेस्टिगेट गर्नु भनेर सुप्रिम कोर्टले दिएको छ।
र म पनि मेरो लयर सुप्रिम कोर्टको लयर्सहरूलाई यही रिक्वेस्ट गर्छु कि सिक्किमको फुटबल एसोसिएसनमा पनि धेरै मिसएप्रोप्रिएट भएको छ फन्ड्सहरू। यो हामी इलेक्सनको बादमा यो केस हामी लानेवाला छौँ र थर्ड पार्टी कोर्टलाई हामी रिक्वेस्ट गर्छौँ कि इन्डिपेन्डेन्ट पार्टीहरू इन्भेस्टिगेट गरोस्, कहाँ पैसा कहाँ घपला गरेको छ यो निकाल्नुपर्छ हाम्रो सिक्किमको नानीको फुटबलको पैसा। र अर्को फेरि स्पोर्ट्स कोर्टमा अहिले स्पोर्ट्स ल एउटा नयाँ बनाएको छ, त्यही कारणले अहिले सबै इलेक्सन्स एभ्रिवेयर फेडरेसन्स एसोसिएसन्समा गभर्मेन्ट अफ इन्डियाले स्पोर्ट्स लमा इलेक्सन गर्नुपर्छ भनिरहेको छ। तर अहिले एसएफएमा मेनलाई थेन्पाको त्यो स्पोर्ट्स लमा क्लियरली मेन्सन छ कि 1 फ्यामिलीदेखि 1 मेम्बर मात्रै हुन्छ त्यो एसोसिएसन र फेडरेसनमा। तर अहिले सिक्किम फुटबल एसोसिएसनमा मेनलाई थेन्पाको सारा खानदान छ, दाजु भाइदेखि लिएर फ्यामिली छ। त्यो स्पोर्ट्स लमा हामी 3 तारिकको बादमा हामी अपिल गर्छौँ सेन्ट्रललाई, कोर्टलाई र गभर्मेन्ट अफ सिक्किम र गभर्मेन्ट अफ इन्डिया स्पोर्ट्स मिनिस्ट्रीलाई कि स्पोर्ट्स लमा हरेक स्टेट फेडरेसनमा पनि हुनुपर्छ भनेर। र म फेरि फाइनली पनि म रिक्वेस्ट गर्दैछु एसकेएमको नेताहरू मेनलाई थेन्पालाई कि यदि सिक्किमको फुटबल बचाउनु छ भने मेनलाई थेन्पा तपाईँ एब्सेन्ट गर्नुहोस् र सिक्किमको लागि तपाईँले गएर रिप्रेजेन्ट गर्नुहोस्। तपाईँ गएर मेनलाई थेन्पा इन्डिपेन्डेन्ट प्राइभेट कम्पनी होइन, सिक्किम फुटबल एसोसिएसन हामीले जिताएको, हामीले भोट गरेर तपाईँले राखेको एसोसिएसनमा। जब तपाईँ जाँदाखेरि मेनलाई थेन्पा पहिला जाँदैन, सिक्किम फुटबल एसोसिएसनको प्रेसिडेन्ट भएर जान्छ। सिक्किम फुटबलर्सहरू क्लब्सहरू सिक्किमको फुटबल लभर्सहरू रिप्रेजेन्ट गर्छ। त्यो तपाईँ आफ्नो इन्डिभिजुअलको पोस्ट र सर्टको लागि त्यो नगर्नुहोस्। र त्यसले गर्दा म माग गर्छु कि मेनलाई थेन्पा चाहिँ he has to step down from सिक्किम फुटबल एसोसिएसन। र उहाँले हामीले 16 साल देखिसक्यो, उहाँले गएर विनिङ क्यान्डिडेट पनि पहिला जितायो, नविनिङ पनि जितायो, अहिलेसम्म सिक्किम फुटबलको लागि उहाँले इन्डिभिजुअली केही पनि लिएको छैन, फेडरेसनदेखि सपोर्ट पनि केही लिएको छैन, फाइनेन्सियली अपार्ट फ्रम 10 लाख जुन कोभिड फिफाले पठाएको केही लिएको छैन। जस्ता गभर्मेन्टले जुन फन्ड दिँदैछ स्पोर्ट्स एसोसिएसनलाई त्यो मात्रै छ। नयाँ मेम्बर्स आउनुपर्छ, प्लेयर्सहरू आउनुपर्छ। सेम मेम्बर 40 सालमा 30-40 सालमा एउटा र दुईटा मात्रै नयाँ मेम्बर छ सिक्किम फुटबल एसोसिएसनमा। सेम मान्छेहरू गइरहेको छ, कतिजना सायद गर्नु सक्दैन होला, किन हामी नयाँ मान्छे ल्याउँदैन? र त्यसले गर्दा हामी चाहन्छौँ कि सिक्किम फुटबल एसोसिएसनको प्रेसिडेन्ट पनि हामी चेन्ज गर्नुपर्छ र अब सिक्किमको लागि हामी अगर फुटबल अगाडि लाने छ भने चाहिँ राइट मान्छेहरू लिएर राइट काम गर्नेहरू मात्रै लिएर आउनुपर्छ। थ्याङ्क यू। र अन्तिममा अझै अर्को चाहिँ जुन हाम्रो अस्ति घन्टी बाबाको त भन्नु तपाईँलाई बुझाउनु पर्दैन होला। घन्टी बाबा र उहाँको साथीहरूले जुन प्रेस कन्फरेन्स गरेको थियो त्यसको रिप्लाई चाहिँ म 3 तारिकको बादमा आएर दिनेवाला छु। त्यति बेलासम्म म आशा गर्छु उहाँको मुख्यमन्त्री र पार्टीको गभर्मेन्ट मुख्यमन्त्री र गभर्मेन्ट पनि बस भनेर, र त्यो 3 तारिकको बादमा आएर म जवाब दिनेवाला छु। Sports coach says 3 terms ki zyada you can't get it. You can't have. One person can't hold post more than 3 terms. And you need to have representative of players, certain number of players, sports coach. And also it is very clear that one family ki one post one person, which is on the कतिजनाले चाहिँ स्टेटको एसोसिएसनले भोट दिनुपर्छ। अहिलेको नयाँ ड्राफ्ट कन्स्टिट्युसनमा चाहिँ एकजनाले मात्रै पाउँछ, एउटा भोट छ। तर यो पनि 3 मन्थ्सको लागि वर्ल्ड कपको लागि मात्रै छ। नयाँ कन्स्टिट्युसन सुप्रिम कोर्टले अर्डर दिएको छ कि नयाँ कन्स्टिट्युसन बनाउनु भनेर। र अहिलेको जुन चाहिँ इलेक्सन छ त्यो इलेक्सन त म जित्छु नै हो। यदि जितेन भने पनि 3 मन्थ्सको बादमा जब प्लेयर्सको रिप्रेजेन्टेटिभ हुन्छ त्यति बेला त जित्नेवाला नै छु, प्रेसिडेन्ट बन्नेवाला नै छु, यो ग्यारेन्टी हो। सुन्नु न, तपाईँले मलाई नेपाली केही सोध्दैन भन्दै हुनुहुन्छ, तपाईँ एकजना क्यान्डिडेटको रूपमा उठ्नु भएको छ, तपाईँले जित्नु भयो भने चाहिँ के गर्न चाहनुहुन्छ सिक्किम फुटबलको लागि? मैले इनफ्याक्ट अहिले भनि नै सकेको थिएँ। इनफ्याक्ट फेडरेसन भएर हामीले अहिले फेडरेसनमा कति पैसा आउँदैछ? 50 crores एफएसडिएले दिँदैछ आइएसएलको थ्रुदेखि, 40 to 50 crores गभर्मेन्ट अफ इन्डियाले दिँदैछ डिफ्रेन्ट टुर्नामेन्ट्स गराउनु लागि, नेसनल टिम ट्रेनिङ क्याम्प्सहरू गराउनु। त्यहाँदेखि एउटा चङ्क अफ मनी जुन चाहिँ स्टेट एसोसिएसन इन्क्लुडिङ सिक्किमलाई पनि जान्छ। मिनिमम 40 to 50 लाख हामी सिक्किम फुटबल एसोसिएसनलाई दिन सकिन्छ। तर त्यो पैसा के को लागि? ग्रासरुट फुटबल टुर्नामेन्ट, सिक्किम लिगहरू गराउनु, जब टिम्सहरू जान्छ बाहिर खेल्नु लागि त्यसको लागि क्याम्प गराउनु, त्यसको लागि इनफ्याक्ट हामीले त्यो लिग ट्रेनिङ र नानीहरू जुन चाहिँ
जान्दैछ बाहिर खेल्नु उहाँहरूको क्याम्प गर्नु लागि यो पैसा हामी दिन्छ, त्यो अडिटेड भएर नै हामीले चेकलिस्टमा राख्छ। यो प्रकारले हामी एट द सेम टाइम हामीले कोचेसहरूलाई पनि सिक्किममा अहिले धेरै एक्सपिरियन्सहरू छ, कोचेस हुन सकेको छैन। थ्रु फेडरेसन हामीले उहाँहरूलाई पनि कोचेस बनाउनु लागि, लाइसेन्स गराउनु लागि स्टेटमा हामीले एउटा क्लिनिकहरू राख्न चाहन्छौँ। धेरै कोचेसहरू छ इन्डियामा, अहिले इन्डिया खेलिसकेर अलरेडी कोचेस क्वालिफाइड छ, बाहिरदेखि आउने कोचेसहरू पनि छ। उहाँहरूलाई पनि हरेक स्टेटमा गएर एटलिस्ट 1 महिना या 15 दिनको एउटा ट्रेनिङ नानीहरूलाई गराउने र सिक्किममा पनि हामी कोचेसहरू पठाउने, नानीहरूको ट्रेनिङ गराउने। साथसाथै इन्डिया टिमको लागि डिफ्रेन्ट एज ग्रुप्सहरू छ र आइएसएल आई लिग क्लब्सहरू छ। हामीले आइएसएल आई लिग क्लब छ, इन्डियन टिमलाई इन्डियन एरोस छ जुन चाहिँ टिम छ, अरू अन्डर 16 टिम्सहरू छ, गर्ल्सको टिम छ। हामी स्काउटहरू पठाएर सिक्किममै र सिक्किममा मात्रै होइन हरेक स्टेटमा स्काउट्सहरू पठाएर चाहिँ ट्यालेन्टलाई आइडेन्टिफाई गरोस् भन्ने यो हामी स्किम गर्न चाहन्छौँ। So do you think because of political differences between the SPM and you, it's all happening, or is the fault in the SPM? What do you think? See, I think Menla is mentioned that there is pressure. He has to come out publicलाई आएर सिक्किमे जनतालाई एक्सप्लेन गर्नु पर्यो किन आज मलाई सघाएको छैन। जब म सिक्किम फुटबल एसोसिएसन एक्जिक्युटिभ कमिटी मेम्बर पनि र उहाँको टिममै उहाँ आज गएर अपोजिसनसँग गएर किन म्याच फिक्सिङ गर्दैछ त्यो सिक्किमकै जनतालाई उहाँले बुझाउनु पर्यो। र यस कहीँ न कहीँ उहाँले भन्दैछ प्रेसर पनि छ र मलाई पनि सुन्नुमा आउँदैछ एसकेएम पार्टी त भन्दैन तर एसकेएमदेखि पर्टिकुलर 2-3 जना नेताले उहाँलाई प्रेसर गर्दैछ कि नगर्नु भनेर। सो मेरो पनि यही रिक्वेस्ट छ एसकेएमलाई, प्लिज डोन्ट गेट इन्भल्भ इन फुटबल पोलिटिक्स। यो हाम्रो सिक्किमको लागि गरौँ न, फुटबलको लागि पोलिटिक्स हामी लड्दै गरौँ न, इस्युजहरू गरौँ न, लड्दै गरौँ इस्यु। सिक्किमलाई कस्तो प्रकारले प्रमिस गरेको छ गर्नुहोस् न तपाईँले। हामीले त जुन इस्युज प्रमिस गरेको छ त्यो मात्रै रेस गर्दैछ नि, त्यसमाथि फोकस गर्नुहोस्। किन अहिले चाहिँ फुटबलमा पनि महिलालाई आएर प्रेसर गर्ने, भोट नगर्नु, नसकाउनु भन्ने। सो माई ओन्ली रिक्वेस्ट इज आई थिङ्क दे सुड नट इन्भेस्ट। सर तपाईँको प्रेसिडेन्सिपको लागि तपाईँले नोमिनेसन दिनुभयो, तपाईँलाई कुन कुन स्टेटको एसोसिएसनले ब्याक गरेको छ नोमिनेट तपाईँलाई के गरेको छ र हेल्पाहरूले तपाईँले भन्नुभयो कुन गोवाको एकजना फुटबलरलाई उहाँले आफ्नो समर्थन जनाउनु भयो, उहाँको के भयो, नोमिनेसन एक्सेप्ट भयो कि क्यान्सल भयो? तपाईँलाई कुन कुन स्टेटले नोमिनेट? मलाई नोमिनेट गर्यो आन्ध्र प्रदेशले र सेकेन्ड बाई राजस्थान फुटबल एसोसिएसनले। मेनला सबको पहिला चाहिँ उहाँले अब फर्स्ट नोमिनेसनको कारण रिनोमिनेसनको पहिला नोमिनेसन इन्टायरली खारिज गरेर नयाँ नोमिनेसन गर्नुभयो। उहाँले त्यति बेला अर्को कुनै स्टेटलाई नोमिनेट गरेको थियो र अहिले चाहिँ उहाँले कुनै स्टेटलाई नोमिनेट गरेन, तर उहाँले बार्गेन गरेर चाहिँ एक्जिक्युटिभ कमिटीको पोस्ट लिएको छ र उहाँले अर्को 2टा स्टेटले नोमिनेट गरेर बार्गेन गरेर त्यसमा बस्नु छ। बाँकी वेरज सिक्किम फुटबल एसोसिएसनको एक्जिक्युटिभ कमिटी मेम्बरको एकजना मान्छे, फुटबलर त छोडिदिनुहोस्, भैचुङकुटी एउटा फुटबलर, एउटा एक्जिक्युटिभ कमिटीको मेम्बर लड्दैछ प्रेसिडेन्टको लागि। हाम्रै एसोसिएसनको प्रेसिडेन्ट चाहिँ म्याच फिक्सिङ गरेर अर्कोसँग मिलिरहेको छ। मलाई ब्याक गर्नु पर्दैन, उहाँले हामीले जिताएको होइन उहाँलाई। उहाँ त हाम्रो सिक्किम फुटबलको प्लेयर्सहरूको रिप्रेजेन्टेटिभ, क्लब्सको रिप्रेजेन्टेटिभ हो। उहाँको आफ्नो पदको लागि मात्रै त गर्नु भएन नि त राजनीति। जुन तपाईँले सिक्किम फुटबल एसोसिएसन राम्रो छैन भन्नुहुँदैछ, तपाईँले पहिला प्रेस कन्फरेन्स पनि गर्नुभएको थियो। जब तपाईँको प्रेसिडेन्टको सिटको नोमिनेसन भएको थियो त्यति बेला तपाईँलाई डिमान्ड आएको थियो कि सिक्किम फुटबल एसोसिएसनको प्रेसिडेन्ट बस्नु दिनुहोस् न। द्याट टाइम वाइ यु डिनाइड बाई नोइङ अल दिस सिचुएसन? वी अल वान्टेड मेनला टु स्ट्यान्ड एन्ड वी अल युनाइटेडली हामीले भोट गरेर उहाँलाई प्रेसिडेन्ट बनायो। हामीले सोच्यो यो मान्छे त राम्रो होला, सुन्नु त पहिल्यैदेखि अलिक सुन्दै थियो उहाँको काम कुराहरू लिएर, एसोसिएसनमा फन्ड्सहरू रिलेटेड उहाँले कसरी मिसयुज गर्यो, तर अझै पनि हामीले भरोसा गरेर उहाँलाई दियौँ। तर अहिले त क्लियर कट आयो पब्लिकमा, मेरो नजरमा पनि यो मान्छे चाहिँ आफ्नो पदको लागि चाहिँ जहाँ पनि जाने रहेछ। इनफ्याक्ट भोलिको दिनमा फेडरेसनमा गएर यो मान्छे चाहिँ फिफामा गयो भने फिफामा पनि इन्डियन फुटबल होइन, मेरो फिफामा पनि पद दिनु, त्यो मात्रै गर्ने रहेछ। त्यो क्लियर कट भइसकेको छ र त्यसले गर्दा चाहिँ मलाई लाग्छ यस्तो इन्डिभिजुअल व्यक्ति जसले आफ्नो आत्मा बेच्ने मान्छेले कहिले राज्यको लागि, फुटबलको लागि र राज्यको लागि गर्दैन, आफ्नो इन्डिभिजुअल फाइदा मात्रै हेर्छ। त्यो क्लियर कट ओपन अहिले देखिसकेको छ। तपाईँले यो नोमिनेसन भन्दा अगाडि एसएमएसँग यो कुरा डिस्कस गर्नुभएको थियो र अरूको चाहिँ के चाहिँ? मैले पर्सनली मेनला साहबलाई मेसेज गरेँ, फोन गरेँ, हाम्रो जेनरल सेक्रेटरीले फोन गर्यो। मैले मात्रै होइन अर्को स्टेटको एसोसिएसनले पनि उहाँलाई रिक्वेस्ट गर्यो भाइचुङलाई नोमिनेट गर्नुहोस्। त्यति बेलासम्म पनि उहाँ नमानेको कारण एउटै कारण पद, पोस्ट, एक्जिक्युटिभ कमिटी। How long has been Menla the president of the
इज अहिले सेकेन्ड टर्म हो, तर त्यसको अगाडि चाहिँ वाज वर्किङ प्रेसिडेन्ट 2 टर्म. सो अहिले इज अलमोस्ट बिन इन एसएफए त अहिले 30 साल जस्तो भएन, बट वर्किङ प्रेसिडेन्ट 8 साल 8-10 साल एन्ड देन प्रेसिडेन्ट 6-7 साल. But does Mella not nominating you affect you in your probable race? See, it's not about affecting. It is your, it is important. It is your, you're a family, you're a team. I am more आफै पनि हामीले स्टेट एसोसिएसन जब आफ्नो स्टेट एसोसिएसनकै लड्दैछ भने एज अ टिम गर्नु पर्यो नि त. मैले अहिले आज मैले युनाइटेड सिक्किम टिम छ भने हाम्रो टिम भएर लड्नु पर्यो. तर एकजना गएर चाहिँ म्याच फिक्सिङ गरिदियो भने त हामी पनि त डर हुन्छ नि त हामी. सर तपाईँलाई जुन चाहिँ एउटा यो इन्डियन फुटबल एसोसिएसनको एउटा जुन चाहिँ स्टेट छ त्यहाँनिर भाइचुङ भुटियाले आफ्नो स्टेटको फुटबल एसोसिएसन प्रेसिडेन्टले सपोर्ट गरेको छैन जुन चाहिँ एउटा मेसेज त गरिरहेको छ नि त.